पार्टीलाई सबै मान्छे चाहिने, गुण्डागर्दी, फटाचोर, डाकादेखि लिएर सबै तबकाका विद्वान, प्रोफेसर, वकिल अनेक मान्छेहरू चाहिने। तर पार्टीभित्र प्रोफेसनल मान्छे लिडर कति छ भन्ने चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद चरमोत्कर्षमा पुगेको छ। दुईजना अध्यक्ष लिखित रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन् र एकले अर्कालाई राजनीतिक होइन अराजनीतिक प्रतिवेदन तयार गरेको भनेर भनिरहेका छन्। सत्तारूढ दल नेकपाको यो विवाद उत्कर्षमा पुग्दै जाँदा अब यो समाधानको दिशातर्फ फर्किने, समाधान उन्मुख हुन सक्ने यो सम्भावना कतिको छ र या यो विवादले विभाजनकै रूप लिन सक्छ र नेकपाको यो विवादको मूल जरो चाहिँ के हो र विवाद किन सृजना भयो र सँगसँगै विवाद यो ढङ्गले अगाडि बढिरहँदा यसको अर्को फरक ढङ्गको नतिजा त आउँदैन, किनकि सडकमा राज संस्था पक्षधरहरूका प्रदर्शनहरू दिनौँ जसो भइरहेका छन्। कतै व्यवस्था नै धरापमा पर्ने त्यो सम्भावना त छैन। हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु राई। स्वागत छ यहाँलाई। नमस्ते रोहितजी। आराम हुनुहुन्छ? आरामै छु। यो सत्तारूढ दल नेकपाको विवाद एकपल्ट, दुईपल्ट, तीनपल्ट होइन, पटक पटक त्यो चरमचुलीमा पुग्छ र फेरि केही समयका लागि सामसुम भए जस्तो देखिन्छ। यसपटकको विवाद अघिल्ला विवादहरूभन्दा अलिक फरक देखियो। दुईजना अध्यक्ष लिखित रूपमै आरोप प्रत्यारोपमा उत्रिए। के भन्ने यसलाई, के हो यो? अब एक प्रकारले हेर्दाखेरि यो बहुदलीय व्यवस्थामा यो स्वाभाविक प्रक्रिया पनि हो। यस्तै प्रक्रियाबाट पार्टीभित्रको आपसी वैचारिक द्वन्द्व र यसको अन्तरसङ्घर्षले नै एउटा नयाँ नवीन विचारको जन्म हुन्छ र त्यसले समय सापेक्ष आफ्ना विचारहरू, ट्र्याकहरू निर्माण गर्दै जान्छ। निरन्तर रूपमा सतह अथवा कन्स्ट्यान्ट रूपमा जहिले पनि पानी जमिराख्यो भने त्यो पानी प्रदूषित हुन्छ। त्यसकारण लगातार पानी कलकल बगिरह्यो भने त्यसले आफ्नो वातावरणलाई स्वच्छ र सुन्दर निर्माण गर्दै जान्छ भन्ने हामीले यो प्राकृतिकको एउटा नेचरको एउटा थ्योरी पनि हो। त्यसकारण यसबाट पनि हेर्दा के देखिन्छ भने नेकपा, नेपाल कम्युनिस्ट पार्टीभित्र जुन कलह देखा परेको छ र तपाईँले भने जस्तो कहिले ठुलो उत्कर्षमा गएर विस्फोट अहिले नै भइहाल्ने हो कि भन्ने किसिमको तस्बिर देखिने, फेरि त्यसलाई एक दुई हप्ता फेरि सतत तल झरेर फेरि त्यसलाई समतल रूपमा चाहिँ समस्या समाधान भइसकेको हो कि भने जस्तो हुने। यसभित्रको मलाई लाग्छ यो नेपाल कम्युनिस्ट पार्टी अहिले वर्तमान सरकारभित्रको अथवा पार्टीभित्रको फरक फरक व्यक्ति र फरक फरक स्ट्रक्चर बाट आएको युनाइट भएको पार्टीको कारणले पनि यो द्वन्द्वहरू वैचारिक रूपमा सिर्जना भइरहेको होला। अब जस्तो अघि मैले कार्यक्रमको सुरुमा भने अहिलेको द्वन्द्व सामान्य ढङ्गको देखिँदैन, किनकि एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीका माथि सङ्गीन आरोपहरू, विशेष गरी भ्रष्टाचारका विषयमा, विकृति विसङ्गतिका विषयमा, राष्ट्रियताका विषयमा यस्ता आरोपहरू लगाउनु भएको छ जो पचाउन केपी शर्मा ओलीलाई सजिलो छैन। र यदि उहाँले त्यसलाई पचाउनु नै भयो, स्वीकार्नु नै भयो भनेदेखि त उहाँको राजनीतिक त्यो भविष्य नै समाप्त हुने त्यो सम्भावना पनि छ। र अर्कातिर फेरि ओलीका तर्फबाट प्रचण्डलाई पनि गम्भीर आरोपहरू लगाइएका छन्। यो चाहिँ त्यो क्षणिक आवेगको उपज हो भन्ने लाग्छ कि या साँच्चै एकले अर्कालाई जुन खालका आरोपहरू लगाइएका छन् त्यसमा सत्यता पनि छन्? अब अहिले चर्चाको गम्भीर रूपमा शहरमा, देश विदेशमा
नेपाल कम्युनिस्ट पार्टीको दुईटा अध्यक्ष, एउटा निर्वाचित अध्यक्ष, अर्को कार्यकारी अध्यक्ष, उहाँहरूले नै बाँडफाँड गर्नुभएको शब्द, यो दुई अध्यक्षहरूको बिचमा जुन द्वन्द्व देखा परेको छ, मैले अघि पनि भने कि उहाँहरूको दुईटा फरक फरक अस्तित्वको धारबाट आएको मानिसहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूको आरोप एक अर्काको प्रष्ट रूपमा भन्ने जुन आरोप लगाउने आधारहरू पनि फरक फरक भएको हुनसक्छ। जस्तो तपाईँले भन्नुभयो कि सङ्गीन आरोप दुईटै अध्यक्षहरूले एक आपसमा एउटा कडा रूपमा प्रस्तुत गर्नुभएको छ, लिखित रूपमा नै। अब तत्कालीन माओवादी पार्टीबाट लामो जनसङ्घर्षबाट नयाँ इस्युजहरूले नेपालमा अब सङ्घर्ष गर्नुपर्छ भनेर आएको एउटा लिडर, क्रान्तिकारी लिडर, रेडिकल फिलोसफी अथवा रेडिकल एक्सनबाट आएको पुष्पकमल दाहाल प्रचण्ड। त्यसले गर्दा स्वाभाविक ढङ्गमा मलाई के लाग्छ भने हरेक सामाजिक परिवर्तनको निम्ति, सामाजिक कार्यको निम्ति सरकारको गति धीमा रूपमा आयो। त्यसकारण यसलाई अलिकति कडा रूपमा, अलिक फास्ट बिटमा काम गर्नुपर्छ भन्ने उहाँको एउटा स्टेमिना अलिक फरक जस्तो देख्छु म। अब त्यसकारण पनि उहाँले एउटा कारण चाहिँ त्यो हिसाबले पनि वर्तमान सरकार अथवा केपी सरकारको आफ्नै पार्टीको अध्यक्षमाथि अथवा सरकारमाथि उहाँले कामहरू चाहिँ चुस्त हुन सकेन, द्रुत गतिमा अगाडि बढ्न सकेन, भ्रष्टाचार भयो, सरकार कछुवा गतिमा गयो, बढी नातावादमा ध्यान दृष्टिकोण गयो र बढी पारदर्शिता हुन सकेन। त्यसकारण पार्टी पनि जाम भएर बस्यो र सरकार पनि अगाडि आफ्नो गति लिन सकेन भन्ने जुन किसिमको उहाँको लिखित आरोप छ, त्यो पनि हाम्रो लागि, तपाईँ हाम्रो जनताको लागि अस्वाभाविक चाहिँ म देख्दिनँ। स्वाभाविक हो, जनताले त्यत्रो बहुमत दिएर पठाएको पार्टीले जनताले सोचे जस्तो, जनताले आशा गरे जस्तो कामहरू हुनु नसकेको अवस्था चाहिँ हो। र यो अवस्थामा उहाँहरूको पार्टीभित्र अथवा नेपाल कम्युनिस्ट पार्टीभित्र अर्को कार्यकारी अध्यक्षले त्यो कुरा ल्याउनु देशको निम्ति, जनताको निम्ति र अन्य समाज, हाम्रो समाजको निम्ति त्यो राम्रै होला। तर उहाँहरूको व्यक्तिगत रूपमा नराम्रो होला बेग्लै कुरा हो। त्यसकै अर्थमा अब के अरे केपी शर्मा ओली, उहाँको अघि उहाँको पनि स्ट्रक्चर फरक धारको मान्छे, एउटा कम्युनिस्ट पार्टी एमाले हुँदा यता नेपाल कम्युनिस्ट पार्टी हुँदाको अवस्थाको उहाँहरूको राजनीतिक धार चाहिँ लामो इतिहासमा चाहिँ एक किसिम चाहिँ प्रजातान्त्रिक शक्ति नेपाल कम्युनिस्ट पार्टी भनेर एक किसिमको डेमोक्रेटिक मुभमेन्टमा पनि जान खोज्ने, जनतन्त्रमा नि गणतन्त्रमा पनि जान खोज्ने यो किसिमको एउटा धीमा गतिमा हिँडिरहेको र राजाको समयमा पनि उहाँहरूको पार्टी चाहिँ चुस्त र त्यही पेरिफेरीमा त्यही किसिमको परिभाषामा हिँडिरहेको पार्टीको स्ट्रक्चर उहाँको फरक धारको हो। त्यसकारण अहिले तत्काल यी दुईटा पार्टीहरू एक आपसमा एकीकृत भएर बस्दा उहाँहरूको विचार नमिल्नु अस्वाभाविक चाहिँ होइन। त्यसकारण उहाँले एक अर्काको बिचमा जुन लिखित रूपमा सङ्गीन आरोप लगाउनु भएको छ त्यो स्वाभाविक हो। जस्तो यो यहाँले अघि कार्यक्रमको सुरुमा भन्नुभयो कि यी खालका जुन विचारहरूको एक खालको त्यो हुन्छ नि द्वन्द्व, जो वैचारिक द्वन्द्व जब पार्टीमा हुन्छ त्यसले सङ्लो हुन्छ होइन पार्टी, यो एउटा बाटो रह्यो। तर अब यति गम्भीर गम्भीर आरोपहरू लागिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीमा बसिरहने त्यो नैतिकता यी आरोपहरूको निरूपण नभएसम्म हुन्छ या हुँदैन, र यदि ती आरोपका लागि मात्रै थिए भनेदेखि पुष्पकमल दाहाल प्रचण्डमाथि त्यो नैतिक प्रश्न उठ्छ कि उठ्दैन? अब यो दुइटै तपाईँले उठाएको कुराहरू स्वाभाविक छन्, किनभने उहाँलाई त्यति धेरै नैतिक दबाब आइसकेपछि बस्न नैतिक रूपले उहाँ सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्नमा त्यो त जबसम्म उहाँहरूको पार्टीको संसदीय दलको
दलमा जबसम्म नैतिक रूपमा चाहिँ उहाँहरू चाहिँ पार्लिमेन्टको नेतृत्व चेन्ज गर्नुहुन्न पुष्पकमल दाहालहरूले, तबसम्म उहाँहरूलाई बस्ने अधिकार त नैतिक अधिकार त छ है। तर अब उहाँहरू किन त्यो संसदीय दलमा चाहिँ प्राइम मिनिस्टरको विषयमा अविश्वासको प्रस्ताव ल्याउनुहुन्न, त्यो उहाँहरू नै जान्ने कुरा हो। किन त्यसो भइरहेछ भन्नुहुन्छ भने उहाँहरूको पार्टीको मलाई कस्तो लाग्छ भनेदेखि पार्टी युनाइट हुँदाखेरि नै बडा षड्यन्त्र किसिमको वातावरणमा र एक आपस बीचको छलछाम र एक आपस बीचको स्पष्टता नभई युनाइट भएको अवस्था हो भन्ने म देख्छु। किनभने त्यति बेलाको अवस्थामा कामरेड केपी शर्मालाई पनि प्रधानमन्त्री भएर देखाउनु थियो, त्यसकारण अन्य पार्टीसँग पनि सङ्गत गरेर एउटा बहुमत पार्लिमेन्टमा ल्याउने उहाँको पनि दाउ हुनसक्छ। त्यो किसिमको मनोदशाले पनि उहाँहरूलाई त्यो पार्टी एकीकृत गर्नमा अगाडि ल्याएको हुनसक्छ भने एकातर्फ प्रचण्ड माओवादी तत्कालीन माओवादीलाई पनि एक किसिमको प्रभाव र दबाव प्रचण्डमाथि थियो। किनभने बारम्बार साथीहरू सँगैको जनयुद्धमा हिँडेका मित्रहरू डाक्टर बाबुराम भट्टराई, त्यसपछि मोहन वैद्य हैन का नेताहरू यी बारम्बार फुटेर जाँदाखेरि एक किसिमको दबाव साथीहरूलाई युनाइट गरेर एकीकृत गरेर त्यो गतिमा लान नसकिने हो कि भन्ने छटपट्टि थियो भने कसरी अब यो पार्टीलाई चाहिँ बचाउन सकिन्छ भन्ने हिसाबमा उहाँलाई पनि पार्लिमेन्टमा एउटा बहुमत लिएर जाँदाखेरि आफ्नो पार्टी र आफ्नो अस्तित्व बचाउन सकिन्छ कि भन्ने अवस्थामा युनाइट उहाँहरू हुने कोसिस गर्नुभयो। तर त्यति बेला उहाँहरूको दुईटैको सङ्लो मन चाहिँ थिएन। एकले अर्काको बिचमा छलछाम गर्न सकिन्छ कि भन्ने किसिमको षड्यन्त्रपूर्ण मनोदशाबाट दुईटै पार्टीहरू एकीकृत भएको देखिन्छ। त्यसले गर्दा पनि के देखियो भनेदेखि उहाँहरूको बिचमा अहिले यो द्वन्द्व उत्कर्षमा देखा पर्यो। तर यस्तो किसिमले देखा पर्यो कि राष्ट्रिय रूपमा देशमा देखा परेको राष्ट्रिय मुद्दाहरूको विषयमा चाहिँ उहाँहरूको ध्यान कम गयो र पार्टीको झगडाप्रति उहाँहरू बढी अग्रसर हुनुभयो। यसले के देखिन्छ भने उहाँहरूको बिचमा एक अर्कामा आरोप मात्रै होइन अत्यन्त निकृष्ट शब्दहरू, हामीले सुन्न नसकिने शब्दहरू पनि प्रयोग भएको हामी देख्दछौँ। सम्भवतः त्यस्तो नहुनु पर्ने थियो। यत्र ठुला नेताहरूले त्यस्तो शब्द एक अर्काको बिचमा प्रयोग नहुनु पर्थ्यो। तर यो के हुँदो रहेछ भनेदेखि एउटा कल्चर, संस्कार, व्यक्ति कुन परिवार र कुन इन्भाइरोमेन्टमा हुर्क्यो भन्ने कुरा पनि त्यो भर पर्दो रहेछ। जस्तो यति बेला ओलीमाथि लगाइएका जुन आरोपहरू छन् नि प्रचण्डका तर्फबाट, अब त्यो आरोप चाहिँ त्यो पार्टीभित्रको आन्तरिक विषय मात्रै रह्यो कि होइन? अब यो पार्टीभित्रको आन्तरिक विषय होइन, ताकि प्रचण्ड र ओली हामी मिल्यौँ अब ठिक भयौँ भनेर भने पनि अब ओलीका माथि चाहिँ गम्भीर प्रश्न सधैँ उठिरहने भयो। यो त तपाईले भने जस्तो यो त गम्भीर रूपमा मात्रै प्रश्न उठेन कि गम्भीर रूपमा चाहिँ सारा आम नेपालीहरूले मुद्दा बनाउने अवस्था रह्यो। किनभने आफ्नै पार्टीका कार्यकारिणी अध्यक्षले त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि यो मुद्दा त सार्वजनिक रूपमा आइसक्यो र राष्ट्रिय मुद्दा बन्नुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने प्रचण्डले आरोप लगाउनु भएको छ कोभिड-19 भएको भ्रष्टाचार हैन, कुनै पनि राजदूत र कुनै पनि संवैधानिक आयोगमा नियुक्ति गर्दाको नातावाद र भ्रष्टाचार हैन, त्यसपछि बारम्बार उठिरहेको व्हाइट बडी जहाजको चर्चा र भ्रष्टाचार यी इत्यादि ठुला ठुला, त्यसपछि ललिता निवासको ठुलो भ्रष्टाचारको जुन आरोपहरू लगाउनु भएको छ, यो पार्टीको उहाँहरूको सम्पत्ति मात्रै रहेन, यो जनताको सम्पत्तिको कुरा आयो, जनताको ध्यान आकर्षण गर्ने इस्युजहरू आयो। त्यसकारण यस विषयमा गम्भीर रूपमा छलफल हुनु जरुरी छ र यसको जवाफ
केपी ओली प्राइम मिनिस्टरले जवाफ अस्तिको मिटिङमा सचिवालयको मिटिङमा दिइ पनि सक्नुभएको आरोप छ, उत्तर छ। त्यसकारण अब यो आरोप लगाउने र उत्तर दिने जुन व्यक्तिहरूको बिचमा अब नैतिक धरातलको प्रश्न पनि आउँछ र त्यो कुराको प्रमाणित नभएको अवस्थामा त्यसले कानुनी आधारहरू पनि लिन सक्ने सम्भावना छ। तपाईँले कानुनी आधार भन्नुभयो नि, यो कानुनी रूपमा यी विषयहरू अगाडि बढ्न सक्लान्, त्यस्तो होला? अब त सरकारले आफ्नो यसलाई कसरी यो इस्युजलाई अझ फेरि अगाडि बढाएर जान सक्छ, होइन भने नागरिक समाजले पनि त यो मुद्दालाई त अगाडि लान सक्छ नि। यही बिचमा जस्तो उत्तरी र दक्षिणी छिमेकी देशका मान्छेहरूको त्यो दौडधुप यो पनि अलि चले जस्तो देखियो। हुन त यसलाई द्विपक्षीय हितका लागि भएका संवाद छलफल भनेर भनियो। यो दौडधुपको अर्थ केही हुनसक्छ ताकि यो पार्टी मिलाउने या पार्टीलाई अझ थप यो द्वन्द्वलाई चाहिँ उत्कर्षमा पुर्याउने गरी उनीहरूले खेले होलान् भनेर त्यो अनुमान गर्न सकिन्छ? नेपालको पार्टीहरूको जन्म भारतमा बसेरै हाम्रो नेताहरूले स्थापना गरेको हो। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र अन्य पार्टीहरूको संरचना पनि भारतबाटै जन्म भएर आएको हो। त्यो इतिहास प्रष्ट छ। त्यहाँ गएर खोले पनि अथवा त्यहाँका मान्छेले समर्थन गरे पनि। नेपालको जियोपोलिटिकल एन्थ्रोपोलोजी कस्तो छ भने भारतसँग खुला बोर्डर भएकोले गर्दा सामान्य चलखेल नेपालमा के हुन्छ भन्ने कुरामा भारतको चासो हुनु स्वाभाविकै हो। चाहे चामलको सामान्य 3-4 बोराको अथवा 1-2-5 लिटरको पेट्रोलको ओहोरदोहोर एक किसिमको व्यापार होस्, सामान्य मान्छेले गर्ने होइन, भन्सार छलीको काम, अथवा हाई लेभलको राजनीतिको जुन आउजाउ हो त्यो नेपालको सन्दर्भमा चलि नै रहेको अवस्था चाहिँ हामी 2007 सालदेखि नै हेरिरहेका छौँ, 2006 सालदेखि नै हेरिरहेको अवस्था हो। त्यसकारण नेपालको राजनीतिमा चाहिँ कस्तो देखियो भनेदेखि जहिले पनि आफै हामीले भन्दा पनि ठुल्ठुला पार्टीका नेताहरूले नै एक अर्कालाई आरोप लगाउँदाखेरि भारतीय चलखेल अथवा चाइनाको चलखेल भन्ने त यहाँ शैली नै निर्माण भइसकेको छ नि। यो सन्दर्भमा आएर अब भारतीय रले अदृश्य रूपमा पहिले भेट्ने प्रयास गरेको प्राइम मिनिस्टरलाई र भेटिसकेपछि फेरि पुष्टि भएको अवस्था, भेटियो भन्नेको अवस्था, फेरि पार्टीकै जिम्मेवार नेतृत्वहरूले रले के बोल्यो भनेर प्राइम मिनिस्टरलाई सोधेको बेला त्यसको जवाफ दिन नसक्नु त रहस्यमय त हामीले त्यसैमै देख्यौँ नि। त्यसकारण हुनसक्छ अहिलेको सन्दर्भमा पार्टीको यो विवादलाई फ्र्याक्सन गर्न पनि सक्छ, किनभने यो युनाइट गराउने पक्षमा पनि भारतको अथवा रको विदेशी चलखेल थिएन भन्न त सकिएन नि त। चीनको चाहिँ के होला? र चीनको पनि नियत त्यही हो। चीनको नियत पनि त्यही हो। एउटा नेपाल कम्युनिस्ट पार्टीलाई अलि ठुलो नेपालमा बनाउन सकियो भनेदेखि सहज ढङ्गले आफ्नो नीतिहरूलाई चाहिँ बाइलेटरल रूपमा चाहिँ प्रयोग गर्न बोल्नु सजिलो हुन्छ कि भन्ने चीनको नीति पनि हुनसक्छ। त्यसकारण अहिलेको सन्दर्भमा जुन आएको अवस्था हो यसले पार्टीमा फ्र्याक्सन्सलाई ल्याएर पनि एउटा व्यक्तिलाई स्ट्रङ बनाउनु, इन्डिभिजुअल रूपमा बलियो बनाउनु सक्ने सम्भावना पनि हो, किनभने चाइनाको पनि त्यत्तिकै इन्ट्रेस्ट यहाँ आइरहेको अवस्था हो। त्यसकारण नेपालको राजनीतिमा अहिले हाम्रो राजनीति भन्दा पनि चाइना र भारतको जुन इन्ट्रेस्ट बढ्नु स्वाभाविकै हो। त्यसमा चाहिँ तर जिम्मेदार अथवा जिम्मेवार चाहिँ यो कुन किसिमको भूमिका आइरहेछ भन्ने कुरा त पार्टीको नेताहरूको कमी कमजोरीको कारणले पनि हो। अब ठिक यही बेलामा चाहिँ राजसंस्था पक्षधरहरूका प्रदर्शनहरू सडकमा भइरहेछन्। देशका मुख्य सहरमा जो प्रदर्शन अलि ठुलै देखिन थाले। अब कतै यो व्यवस्था नै सङ्कटमा पर्दै त छैन? त्यो ढङ्गले विश्लेषण गर्न सकिन्छ? त्यो ढङ्गले के आकलन गर्न सकिन्छ? संसारमा हामीले के देख्यौँ भने इतिहास कहिले पनि ब्याक चाहिँ हुँदैन, तर दुःखद अन्त्य चाहिँ हुन्छ। त्यसकारण दुःखद अन्त्यमा जानुभन्दा अगाडि इतिहास निर्माण गर्ने राजनीतिक दलहरूले बुझ्ने कुरा हो।
एउटा पक्ष। अर्को कुरो 21औं शताब्दीमा बहुदलीय व्यवस्था, त्यस पनि गणतन्त्र सङ्घीय व्यवस्थाहरू विश्वमा स्ट्रङ भइसकेको अवस्था हामी देख्छौँ। र बहुदलीय व्यवस्थामा राजाले पनि बहुदलीय व्यवस्थामा म प्रतिस्पर्धा गर्छु भन्छ भने त्यो कुनै आपत्तिको विषय होइन। तर राज संस्था नै स्थापित गर्छौँ भन्नु चाहिँ त्यो फेरि अर्को दुर्भाग्य हुनसक्छ। किनभने तर एकैछिन अहिले तपाईँले बोल्दा जस्तै अहिले थाइल्यान्डको राजाको विषयमा अहिले तत्कालै आन्दोलन भएको हप्ता दिन भइरहेछ कि राज संस्था त्यहाँबाट अत्यन्तै लोकप्रिय हो। थाइल्यान्डको राजा, संसारभरिको राज संस्था, ब्रिटेन, त्यसपछि जापान र थाइल्यान्डको राज संस्थामा अत्यन्तै यी तीनवटा देशमा राजाको अस्तित्व धेरै माथि भएको अवस्था हो। तैपनि अहिले आएर राजाको अस्तित्वलाई राख्ने नै हो भने उसको अधिकारलाई न्यूनीकरण गर्नुपर्छ भन्ने अवस्थामा गइसकेको अवस्था छ भने नेपालमा राज संस्थाले एकीकृत रूपमा जुन किसिमको भूमिका पहिलेको डिक्टेट जस्तो किसिमको थियो त्यसको अन्त्य भइसकेपछि अहिले फेरि जनताले त्यति सहज ढङ्गले मोनार्कीलाई चाहिँ स्वीकार गर्छ भन्ने चाहिँ कल्पना गर्न सकिँदैन। तर राजा स्वाभाविक ढङ्गले राजनीतिक बहुदलीय व्यवस्थालाई म मानेर पार्टीको रूपमा आउँछु भन्यो भनेदेखि त्यो त अधिकारको कुरा। अनि सडकमा भइरहेका प्रदर्शनहरू के हुन् त? सडकमा भइरहेको प्रदर्शनहरू यस्तो हुनसक्छ, कुनै सङ्घ संस्था अथवा कुनै इन्स्टिट्युसनहरू अथवा क्षणिक लाभको लागि अथवा राज संस्थाबाट पहिले दाना पानी खाइरहेको अहिले तिर्नुपर्ने अवस्थाको वातावरण तयार भएको हो कि यी धेरै अस्तित्वहरू हुनसक्छ। त्यसकारण राजा स्वयं राजनीति दलमा प्रवेश गरेको हो भने त्यही किसिमको नारा आउनसक्छ। तर राजा आऊ देश बचाऊ राज संस्था चाहिन्छ भन्न चाहिँ अहिले त्यति जनताले पचाउँछ जस्तो मलाई लाग्दैन। यहाँले जनताले पचाउँछ जस्तो लाग्दैन भनेर भनिरहँदा सामाजिक सञ्जालमा जो व्यक्त भइरहेका प्रतिक्रियाहरू हेर्ने हो भनेदेखि यहाँले पनि प्रतिक्रियाहरू हेरिरहनु भएको होला र दर्शकहरूले पनि ती प्रतिक्रियाहरू हेरिरहनु भएको छ र कतिले गरिरहनु भएको छ। यही अन्तर्वार्ता यहाँसँगको या अर्को कुनै अन्तर्वार्तामा ती गरिएका कमेन्टहरू हेर्दै जाँदाखेरि चाहिँ धेरै राज संस्थाका पक्षमा कमेन्टहरू पाइन्छ कि यसो हेर्ने हो भने त्यो जनताले रुचाउँदैनन् भनेर भनिरहँदा त्यो जनताकै आवाज होला नि त, जनताको अन्तर्मनदेखिको आवाज होला नि त कि या त्यो एक खालको प्रोपोगन्डा मात्रै होला भन्नुहोस् त? प्रोपोगन्डा पनि एउटा हुनसक्छ, तर त्यो क्षणिक हुनसक्छ प्रोपोगन्डा हो भने। तर तपाईँले भनेपछि जनताले साँच्चै खोजेको हो भनेदेखि कार्ल मार्क्सको सिद्धान्त पनि त्यही हो नि, थेसिसमा एन्टिथेसिस। कुनै पनि सिद्धान्त पूर्ण चाहिँ हुँदै सक्दैन। थेसिस हो होइन, एउटा परियोजना हो, एउटा शोध हो, तर शोधको विषयमा पनि एन्टिथेसिस हुन्छ नि त होइन। त्यसको प्रतिपक्ष आउन सक्छ, उसको हेभिली समीक्षा गर्न सकिन्छ, आलोचना हुनसक्छ भन्ने होइन हो। त्यसकारण बहुदलीय व्यवस्था 2062 को नयाँ संविधानले दिएको 72ले जुन दिएको 2072 सालले दिएको जुन लोकतान्त्रिक गणतान्त्रिक संविधानमा जति संवैधानिक अधिकारहरू दलहरूलाई दिएको थियो त्यसलाई चुस्त र दुरुस्त व्यावहारिक रूपमा लागू गर्न नसक्दा जनतामा एउटा फ्रस्ट्रेसन आउनु अस्वाभाविक कुरो होइन। त्यसकारण यो अवस्थामा केही मानिसहरूले राजाको पक्षमा बोल्यो भन्दैमा आत्तिनुपर्ने अवस्था चाहिँ होइन, आउन सक्छ। जस्तो आत्तिने मात्तिने त्यो एउटा पाटो भयो होइन, तर यही ढङ्गले राज संस्थाका पक्षमा आवाजहरू उठ्दै गए। सामाजिक सञ्जाल एउटा त्यो जनमत यति बेला हेर्ने एउटा उपयुक्त माध्यम हो होइन, र सडक अर्को एउटा के छ भनेर हेर्ने अर्को ठाउँ हो भने सामाजिक सञ्जालमा हेर्नुहोस् त्यस्तै छ, सडकमा पनि त्यस्तै देखिन थाल्यो भने त्यो जनता स्वतस्फूर्त रूपमा हजारौँ लाखौँ जनता सडकमा राज संस्थाका पक्षमा उत्रिए भनेदेखि त फेरि इतिहास नफर्किएला भन्न पनि नसकिएला नि होइन। अहिले मैले भने इतिहास चाहिँ फर्किन्छ, आजसम्म फर्किएको अवस्था चाहिँ छैन, तर दुःखद अन्त्य चाहिँ भएको छ। त्यसकारण दुःखद अन्त्यको सामना गर्न पार्टीका यति धेरै बहुदलीय व्यवस्थामा आस्था राख्ने, संवैधानिक गणतन्त्रमा आस्था राख्ने
यी सबै प्रादेशिक सरकारहरूमा र यस समावेशी समानुपातिक राजनीतिक एउटा स्वतन्त्र रूपमा प्रजातान्त्रिक रूपमा अभ्यास गरेको पार्टीहरूले त्यसको लागि त तयार हुनु जरुरी छ, प्रतिरोध गर्न त जरुरी छ। त्यसकारण अब राजा कुन हिसाबले अगाडि आउँछ भन्ने कुरा चाहिँ एउटा नयाँ वातावरण तयार पार्छ। तर अहिले नै राज संस्था आउँछ भन्नु चाहिँ त्यो अकल्पनीय कुरा हो। देशका ठुला राजनैतिक दलहरू आन्तरिक मारमुङ्ग्रीमा व्यस्त रहने, एकले अर्कालाई खुइल्याउन र सिद्धाउनतिर उद्यत रहने, ठुला दलप्रति जनताको विश्वास गुम्दै जाने, सरकारले प्रभावकारी ढङ्गले काम गर्न नसक्ने, यो अवस्थामा अब होला के चाहिँ भन्नुहोस् त? यसै गरी देश अगाडि बढिरहन्छ होला त? यसरी नै चाहिँ बढ्ने नबढोस् भन्ने हाम्रो धारणा हो। सरकारले र पार्टीहरूले, स्पेसली सरकारमा बस्ने दलहरूले आफूलाई सच्याएर लानु पर्यो। जस्तो भ्रष्टाचारको विषयमा आफैलाई नियन्त्रण गर्नु पर्यो। अहिले हरेक कार्यालयमा जानु भनेदेखि पैसा नदिई काम हुँदैन। ठुल्ठुलो टेन्डरहरूमा तपाईँ हामीले सुन्छौँ कि अनेक किसिमको टेन्डरहरू खुल्छ, अनेक किसिमका टेन्डरहरू दिइन्छ, काम हुँदैन, सम्झौता गरिन्छ, थमौती गरिन्छ, होइन, कामहरू हुन सक्दैन। त्यही किसिमको सरकारी परियोजनाहरूमा पनि त्यस्तै हामी देख्छौँ। सामान्य कोभिडमा पनि त्यस्तो समस्याहरू देख्यौँ भनेर पार्टीले करारेको अवस्था हो, प्रतिपक्ष दलहरू पनि करारेको अवस्था हो। अब र जनतामा दिने शासन डेलिभरेट गर्ने जुन कामहरू हो त्यसलाई चाहिँ द्रुत गतिमा इमान्दारी साथ दिने वातावरण चाहिँ तयार पार्नु पर्यो। होइन भने त्यही किसिमको अहिले प्रचण्डले आफ्नै प्राइम मिनिस्टरमा लगाउनु भएको आरोप जस्तो नातावाद, भ्रष्टाचार, निरङ्कुशता, दादावाद, होइन, यो शब्दहरू प्रयोग गर्नु भएको छ नि त। यही कुराहरू चाहिँ लगातार रूपमा नेपाल कम्युनिस्ट पार्टीले प्रयोग गरेर, अभ्यास गरेर आफूलाई नसच्याउने हो भनेदेखि त स्वाभाविक ढङ्गमा देश त डुब्छ। कहाँ पुग्छ? के होला कि यसको अब जस्तो यही अवस्था रहिरहँदा के चाहिँ होला? अब मान्छेको त्यो एकदम चासो र मान्छेको त्यो ध्यान चाहिँ त्यसमा छ कि अब के होला भन्ने। अब यही अवस्थाबाट जस्तो नेकपाका नेताहरू विवाद गर्छन्, केही समय विवाद हुन्छ, फेरि मिल्यो भन्छन्, जनतामा त्यो आक्रोश हुन्छ नि, जनतामा निराशा, जनताका गुनासाहरू त्यो चलि नै रहन्छन्। यसै गरी नै देश अगाडि बढ्छ होला या के चाहिँ होला? अब यस्तो उहाँहरूकै पार्टीबाट एउटा नयाँ गति आउला नि त। एउटा कन्फ्लिक्ट थ्योरीमा पनि त्यही भन्छ नि, जबसम्म द्वन्द्व हुन्छ द्वन्द्वले नयाँ कुराहरू ल्याउने हो, द्वन्द्वले ध्वस्त मात्रै बनाउँदैन, सामाजिक परिवर्तन गर्छ भन्छ है। अब कार्ल मार्क्सलाई अब पनि हामी मानवशास्त्री र समाजशास्त्रीले चाहिँ महान मानवशास्त्री र समाजशास्त्री भन्छौँ क्या। उसले के भन्छ भनेदेखि कन्फ्लिक्ट नट फर द डिजास्टर टु डिस्ट्रोय बट फर द सोसल चेन्ज भन्छ कि सामाजिक परिवर्तन ल्याउँछ। किन? त्यसकारण एउटा उनीहरूको अन्तर पार्टीको द्वन्द्वले एउटा यस्तो बिन्दुमा पुर्याउँछ जसले सामाजिक परिवर्तन गराउन निम्ति कुनै चिजको आविष्कार चाहिँ गर्छ। त्यसकारण यसरी नै त्यो बस्तस्तो लाग्दैन नेपालको राजनीति। अब प्रतिपक्ष तर समयले एउटा नयाँ आविष्कार भनेको मतलब नयाँ नेतृत्वको जन्म गराउँछ जसले देशलाई चुस्त र न्यायिक र सामाजिक रूपमा चाहिँ न्यायपूर्ण समाजको निर्माण गरेर अगाडि जाने सम्भावना बढ्छ। होला त यस्तो जान पनि पर्छ त्यो, ताकि प्रचण्डले भ्रष्टाचार लगायतका गम्भीर आरोप केपी शर्मा ओली माथि लगाउनु भएको छ, उहाँमाथि अनुसन्धान हुन सक्ने भोलिका दिनमा हुन्छ नि, कारबाही हुन सक्ने त्यो सम्भावना रहला, ताकि उहाँले जे आरोप लगाउनु भएको छ एउटा कुरो र प्रचण्डमाथि केपी शर्मा ओलीले जस्ता कुराहरू गरिरहनु भएको छ उहाँमाथि पनि फेरि कुनै ढङ्गबाट उहाँ प्रचण्डमाथि पनि त थुप्रै आरोपहरू त छन् नि त। आज त्यो प्रतिवेदनमा समावेश भएका कुराहरू हुन् या त्यहाँ उल्लेख चाहिँ नभएका तर जनताले बारम्बार भनिरहेका कुराहरू, उहाँमाथि कारबाही हुन सक्ने, कुनै एउटा एक्सनमा उत्रिन सक्ने त्यो सम्भावना रहला, त्यस्तो होला कि नहोला? अब एक अर्कालाई एक्सनमा हामी जनताको नजरबाट हेर्ने हो भनेदेखि एक्सन भए राम्रो हो, किनभने त्यो जनताको एउटा लागि महत्त्वपूर्ण एउटा मुद्दा र चासोको विषय भइसक्यो र सार्वजनिक पनि भइसक्यो कि
केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको अहिले सरकारमा बसेर भ्रष्टाचार गरिरहेको छ भनेर आफ्नै पार्टीको कार्यवाहक अध्यक्षले भनिसकेपछि अब छ भन्ने कुरो त जनताले स्वाभाविक रूपमा ठाने नि त। त्यसको लागि अब प्रचण्डले पनि अथवा नागरिक समाजले पनि के हो भन्ने कुरा यस्तो निरूपण गर्न त प्रयास त गर्छ नै होला। यदि गर्यो भनेदेखि त्यो राम्रो कुरो पनि हो। यदि होइन केपी ओलीले फेरि चाहिँ यो कुरा गलत हुन् भनेर जुन किसिमको प्रचण्डमाथिको जुन खण्डन गरिएको छ अब त्यो कुराहरूलाई यदि होइन भनेदेखि उहाँले पनि पुष्टि गरेर देखाउनु होला। जस्तो ओलीले भन्नुभएको छ कि तर यो चाहिँ कम सम्भावना देख्छु म चाहिँ, किनभने एक अर्काको बिचमा अहिले जुन उहाँ आरोप प्रत्यारोप जुन आइरहेको छ एक अर्काको बिचमा पुष्टि गर्ने र पुष्ट्याइ गरेर सार्वजनिक गर्ने अवस्था चाहिँ म चाहिँ उहाँहरूबाट देख्दिनँ। किनभने उहाँहरू निकै राजनीतिका महान खेलाडीहरू हुन् होइन, त्यसकारण उहाँहरू फेरि त्यो कुरामा त्यो बिन्दुमा गएर मिल्न सक्ने सम्भावना छ। होइन भनेदेखि उहाँहरूको पोजिसन त सकिने भयो। जस्तो ओलीले भन्नुभएको छ कि प्रचण्डलाई, कमरेड प्रचण्ड तपाईँले ममाथि यति आरोप लगाइसकेपछि कि त यो पुष्टि गरेर ममाथि कारबाही हुनु पर्यो होइन, कि त आरोप लगाउने तपाईँ कारबाहीका लागि तयार हुनु पर्यो कारबाही भोग्नलाई भनेर उहाँले भन्नुभएको छ। यो उहाँको यो आशयको जो अभिव्यक्ति सुनिरहँदा र पढिरहँदा चाहिँ अब वार या पार नेकपाभित्र को त्यो जाने सम्भावना कतिको छ? सम्भावना अब उहाँहरूले जुन आरोप छ अब केपी शर्मा ओलीले दिनुभएको जवाफमा चाहिँ यो प्रचण्डले लगाएको सङ्गीन आरोपलाई चाहिँ फिर्ता लिनुपर्छ भन्ने उहाँको एउटा धारणा छ। अब प्रचण्डको धारणा चाहिँ के छ भने होइन यो स्थायी समिति अब सचिवालयलेमा मात्रै यो होइन, यो कुरो अब चाहिँ स्थायी समितिमा आउनुपर्छ, स्थायी समितिबाट अब केन्द्रीय कमिटीमा आउनुपर्छ र यो समस्याको निरूपण हुनुपर्छ भनेपछि अब त्यहाँ छलफल होला नि त। यो मुद्दा अगाडि लाने हो, यो एक अर्काले लिखितमा जवाफ दिइयो, अब चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने हो, मुद्दै लगाएर जाने हो या यसलाई चाहिँ कुन किसिमले निरूपण गर्ने हो भन्ने कुराको त बहस होला। जस्तो यही दुईवटा फरक फरक प्रतिवेदनको एकले, तर एउटै कुरा के भने उहाँहरू त्यो तपाईँले अघि भने जस्तो नमिली अन्ततगत उहाँहरूको पोजिसन्स भनेको नमिली धर छैन। किनभने उहाँहरूको युनाइट हुने जुन प्रक्रियाको प्रारम्भ समय हो, उहाँहरू मनोगत रूपमा दुईटै चलाखीपूर्ण र आफ्नो व्यक्तिगत एक प्रकारले भन्यो भने स्वार्थको निम्ति युनाइट भएको अवस्था चाहिँ हो। अब कसरी मिल्नु होला, के होला? अब मिलनको बिन्दु के हुन सक्ला? मिलनको बिन्दु अब अध्यक्षलाई अब कार्यवाहक म निर्वाचित पार्टीबाट 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुँ, मैले अध्यक्ष छोड्न सक्ने अवस्था छैन भन्ने कमरेड केपी ओलीको छ। यता प्रचण्डलाई कार्यवाहक मात्रै होइन पूर्ण अध्यक्षको रूपमा चाहिँ स्थापित मलाई गरियोस् भन्ने नै हो मेन झगडाको केन्द्रबिन्दु। अब उहाँले चाहिँ प्राइस मिनिस्टर म चलाइरहन्छु, अध्यक्ष तपाईँ नै हो ल भनेर छोडिदिनु भनेदेखि त मिलिहाल्छ। त्यही पदमा नै मिल्छ गुरु। प्रचण्डलाई यो देशमा भ्रष्टाचार भएकोमा त्यत्रो चिन्ता होइन, पदको चिन्ता हो, र केपी शर्मा ओलीलाई अरू चिन्ता होइन, यो ठाउँमा बसिरहन पाउँछु कि पाउँदिनँ भन्ने मात्रै हो। अहिले देख्दाखेरि त्यस्तो हो, तर मलाई जहाँसम्म लाग्छ त्यत्रो परिवर्तनको एउटा ठुलो हुरी लिएर आउने प्रचण्डसँग त्यो पदको लागि मात्रै गरे हो कि जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यदि तत्कालीन माओवादीले एउटा जनसङ्घर्षको लहर 52 सालदेखिको स्टार्ट नगरेको भए सम्भवतः या धेरै राजनीतिक दलका मानिसहरू यसरी शोक शैलका साथ बस्ने अवसर पाउँदैनथे। त्यो सुविधा त प्रचण्डले स्थापित गरेको अथवा तत्कालीन माओवादीले स्थापित गरेको समावेशी गणतन्त्र, प्रादेशिक संघीयता, धर्मनिरपेक्षले को फल खाएर बसेको हामीले त यहाँ वरिष्ठ नेताहरू देखिरहेछौँ नि होइन। यहाँ जनताको सामान्य छोराहरू त त्यसरी नियुक्ति भएको, त्यसरी मनोनित भएको त हामी त देखिरहेको छैनौँ। चाहे के अरे पुँजीवादी कम्युनिस्ट पार्टीहरूले बोल्ने भाषा होइन, दलाल पुँजीपति भन्ने, नोकरशाही दलाल भन्ने
है। ती पेरिफेरीमा जुन बसेका ती मानिसहरू थिइन्, फेरि त्यही अभ्यास गरेर त साथीभाइहरूले त त्यो मञ्चको, त्यो कुर्सीको, त्यो आम्दानीको, त्यो भत्ताको त उपयोग गरिरहेका छन् नि। त्यसकारण मलाई जहाँसम्म लाग्छ प्रचण्ड अथवा तत्कालीन माओवादीले गरेको जुन परिवर्तनको एउटा केही महत्त्वपूर्ण जुन स्ट्रक्चर संरचना हो, यसलाई तत्कालै बिर्सेर त्यो भ्रष्टाचार भइरहेको अवस्थालाई नै मात्र हेरेर बस्ने प्रवृत्तिको होइन कि एउटा रेडिकल परिवर्तन गर्नुपर्छ। त्यत्रो जनसङ्घर्षमा मानिसहरूको योगदान छ र दुनियाँले मानिसहरूले चाहिँ नि ज्यान गुमाए, त्यो त पीडा त प्रचण्डले बुझेको होला नि त भन्ने मलाई चाहिँ लाग्छ। अब यहाँले अघि भने जस्तो परिवर्तन नेताहरूमा व्यापकै भयो भनौँ न। हिजो अवस्था र आजको अवस्था हेर्ने हो भनेदेखि जुन सुखसाइला एकदम व्यापक छ होइन। तत्कालीन माओवादी ल्याएको परिवर्तनले हुनसक्छ त्यति बेला नेपाली कङ्ग्रेस, तत्कालीन एमाले, कम्युनिस्ट पार्टीहरू मिलेर युनाइट भए, तर त्यति सहज रूपमा माओवादीले क्रान्ति गरेको कुरालाई उनीहरूले एक्सेप्ट गरेको त होइन नि त। केपी शर्मा ओलीले नि भन्नुहुन्थ्यो त्यति बेला, बैलगाडा चढेर अमेरिका त पुगिन्न कामरेड भनेको। नेपाली काङ्ग्रेसको त्यति बेला तत्कालीन गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुँदा यही हाउसमा सिंहदरबारमा हामी अब 42वटा हाम्रो सूत्रहरू कामहरू पुरा गर्छौँ भने गर, होइन भने हामी आन्दोलनमा जान्छौँ भन्दा गुलेली हान्ने मान्छेले बन्दुकको कुरा गर्नु अस्वाभाविक हो भन्ने जवाब त हामीले त्यति बेला पनि सुनेका थियौँ। तर त्यसकारण केही परिवर्तन त तत्कालीन माओवादीले गरेको हो नि त। त्यसकारण तत्कालै यी भ्रष्टाचार, यी नातावाद, यी यस्ता अनेक किसिमको विसङ्गति जुन एउटा उहाँहरूकै भाषामा नोकर के अरे पुँजीवादी पुँजी के भन्छ उहाँहरूको शब्द नोकरशाही है, पुँजीवादी दलालहरूको अस्तित्वलाई त कायम गर्नु हुन होला नि त। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो यो दलहरू भनौँ न सुध्रिने सम्भावना देख्नुहुन्छ? मैले यो किन सोधिरहेको छु भनेदेखि 62-63को त्यो जनआन्दोलनमा नेताहरूले सडकमा गरेका भाषणहरू जनताले बिर्सिएका छैनन् र त्यति बेला उनीहरूले के भन्थे भनेदेखि हातै जोडेर हामी हिजोको जस्तो गल्ती गर्दैनौँ, एकपल्ट हामीलाई पत्याउनुहोस् भनेर भन्थे। जनताले पत्याए पनि होइन, उनीहरूका साथमा लागे पनि, मत पनि दिए। तर अब फेरि जनताले यी दलहरूलाई पत्याउने, विश्वास गरिरहने त्यो सम्भावना छ र यी दलहरू सुध्रिने त्यो सम्भावना देखिन्छ यी नेताहरू? होइन, यी सुध्रे पनि नसुध्रे पनि तपाईँ हामीले नेता भन्नुपर्ने बाध्यता छ। डेमोक्रेसीमा पार्टी महत्त्वपूर्ण हुँदो रहेछ। अब पार्टीभित्र हाम्रो कति प्रोफेसनल मान्छे छन् भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। पार्टीलाई सबै मान्छे चाहिने, गुन्डागर्दी, फटाचोर, डाकादेखि लिएर सबै तबकाका विद्वान, प्रोफेसर, वकिल अनेक मान्छेहरू चाहिने। तर पार्टीभित्र प्रोफेसनल मान्छे लिडर कति छ भन्ने चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। अब प्रोफेसनल रूपमा चाहिँ धेरै कम हाम्रो पार्टीभित्र सबै दलहरूमा देख्दछौँ। त्यसको अभावले पनि जे मनमा लाग्यो त्यो बोलिदिने, अध्ययन नगर्ने अथवा अध्ययनको कमी उहाँहरूसँग गर्दा गर्दै अथवा अध्ययन गर्ने समय नपुगेर हो कि अध्ययनको कमी जस्तो म देख्छु। र त्यसकारण प्रोफेसनल भयो भनेदेखि यी नेताहरूले सच्याएर लाने त यी नेताहरूले नै हो। तर एउटा कुरा के हुन्छ नि, प्योर साइन्समा के भन्छ नि, मेन्डलको थ्योरीमा जेनेटिक पनि महत्त्वपूर्ण कुरा हो कि जिन पनि महत्त्वपूर्ण कुरा हो। त्यसकारण हाम्रो नेताहरूको जिन चाहिँ मेन्डलको थ्योरी जस्तो त्यो पिक हो होइन। केराउको बिचमा एउटै केराउ रोप्दा पनि अर्को कोसा अर्को वर्ष फलेको हेर्दा पनि केही बिग्रेको, केही सानो, कोही किरा लागेको, कोही राम्रो दानाहरू, जुन बीको जेनेरेसन मेन्डलको थ्योरी भन्छ नस्लीय विकास, त्यो नस्लीय राम्रो विकास नभइसकेको नेताहरू चाहिँ हो यो। किनभने यदि त्यो एउटा कल्चर हो होइन, कल्चरमा जानु भन्ने कुरो लामो समय डिकेड्स पार गरेर आउनु पर्दो रहेछ। सभ्यता भन्ने कुरा, के बोल्ने के नबोल्ने, कुन हैसियतमा आफूलाई डिलिङ गर्ने भन्ने कुरा चाहिँ यो
नेता मात्रै भएर नपुग्ने, एउटा ठुलो प्रोफेसनल मात्रै भएर नपुग्ने, यो कल्चरको पनि विकास हुनुपर्दो रहेछ। त्यसकारण हामीले चाहेर पनि नचाहेर पनि हाम्रो नेताहरूलाई, सबै दलका वरिष्ठ नेताहरूलाई एउटा डेमोक्रेसीको निम्ति महत्त्वपूर्ण नेता भन्न त हामी बाध्य भएको अवस्था नै हो। तर कल्चरको अभाव चाहिँ म देख्छु। त्यसकारण कल्चर पनि एउटा नेताहरूको सुन्दर पक्ष हो। त्यसलाई उहाँहरूले आफूलाई चेन्ज गर्नुपर्छ, सिक्नुपर्छ र मोडिफाई गरेर लानुपर्छ। होइन भनेदेखि अब यस्तै किसिमको राजनीति चाहिँ चलिरहन्छ। यस्तै किसिमको एक अर्कामा नचाहिँदा अथवा अशब्दको हिलो छेपाछेप चलिरहन्छ। त्यसकारण नै हामीले यति लामो समयसम्म आइपुग्दा पनि हाम्रो देशमा पनि इमान्दार नेता छ भनेर अनाउन नसक्ने अवस्थामा हामी रहेको अवस्था हो। यो दुर्भाग्य हो। अन्तिम जिज्ञासा यहाँसँग मेरो, जनतामा असन्तुष्टिको त्यो मात्रा बढ्दै जाँदाखेरि यो व्यवस्थाकै विकल्प जनताले खोज्लान् या अहिले जुन दलहरू माथिल्लो भनौँ न जुन शक्तिमा छन् त्यो शक्तिमा चाहिँ अरू कोही दललाई ल्याएर जनताले प्रतिस्थापन गर्लान्? दलहरू त खोलिँदै जाला बहुदलीय व्यवस्थामा, त्यो खोलिनु स्वाभाविक पनि छ र शक्तिशाली पार्टीको विरुद्धमा अर्को पार्टी आउनु पनि जरुरी नै हुन्छ। त्यो थ्यासिसको एन्टिथ्यासिस अघि भने जस्तो। त्यसकारण के हो भनेदेखि अब अर्को मान्छे त यहाँ आउने कुरो त भएन। नेपालीहरूले नै आफ्नो राजनीतिक इतिहासलाई र देशलाई अगाडि बढाउनुको निम्ति प्रयास गर्ने हो। यिनै पार्टीभित्र समयको एउटा कुनै बिन्दुमा एउटा नेताको जन्म त पक्कै हुन्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। धन्यवाद रोहितजी, तपाईँको लोकप्रिय टेलिभिजनमा बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर विष्णु राईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।